नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउत। दर्शकबिन, नेपालमा सामुदायिक वन भनेको कमाइ खाने भाँडो हो भनेर धेरै नेपाली जनताहरूले भन्ने गरेका छन्। सामुदायिक वन कतिपयले विभिन्न सामाजिक कार्यमा सहयोग गरेका छन् र कतिपय सामुदायिक वनले नगरेको देखिन आएको छ। यो नेपाली जनता उपभोक्ताहरूले बताइरहेका छन्। आज हामी कैलाली जिल्लाको मोहनयाल गाउँपालिका वडा नम्बर 1 रहेको बसन्तगढामा पुगेका छौँ। बसन्तगढामा रहेको गतिशील सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गणेश घरती मगरसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ उहाँ, यहाँलाई स्वागत छ। धन्यवाद। सामुदायिक वन भनेको एउटा कमाइ खाने भाँडोको रूपमा प्रयोग भइरहेको छ उपभोक्ताहरू भन्छन्, तपाईँ के भन्नुहुन्छ यस विषयमा? चाहिँ म के भन्न चाहन्छु भने, हुन त अब हामीले पनि सामाजिक सञ्जालहरूमा अरू सामुदायिक वनहरूमा हेरेका छौँ, यसो समुदायका अध्यक्षहरूले पारदर्शिता काम नगर्ने, उपभोक्ताहरूले भने बमोजिम काम नगरिदिने, अनि त्यसलाई चाहिँ अब कमाइ खाने भाँडो बनाएका जस्तो देखिन्छ। अब हामीले यसो त्यो हेर्दाखेरिमा झट्ट त्यो हामीले हेर्दाखेरिमा त्यो उपभोक्ताहरूलाई पनि अब कसरी हुन्छ, त्यो सामुदायिक वनको अध्यक्ष भइसकेपछि त मिलाएर लैजानु पऱ्यो, होइन, कमाइ खाने भाँडो बनाउनु भएन। अब अहिले त तपाईँको कमाइ खाने भाँडो जहाँसम्म लाग्छ मलाई नहोला पनि, अब धेरै प्रक्रियाहरू पनि छन्, अडिट गर्नु पऱ्यो, अडिट रिपोर्ट हुन्छ, लेखा परीक्षण हुन्छ, कार्यक्रम हुन्छ, सार्वजनिक सुनाइ हुन्छ, यिनी कुराहरूले गर्दाखेरि अब प्रत्यक्ष पत्रकार साथीहरू आउनुहुन्छ, वडाका जनप्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूकै रोबरमा नै हामीहरूले यो तपाईँको यो साधारण सभा बसाउने, अब उहाँहरूले नै उहाँको रोबरमा हामीले चाहिँ यो काम गर्ने भएर मलाई लाग्छ जहाँसम्म अहिले चाहिँ यो सामुदायिक वनलाई कमाइ खाने भाँडो नै कि यो यसलाई चाहिँ बरु समाजसेवाको भाँडो चाहिँ बन्नुपर्छ भन्ने हो। बनाइरहेको सामुदायिक वन पहाडी भूभागमा छ कि तराईमा छ? मेरो चाहिँ तपाईँको आधा चाहिँ तपाईँको यो तराई भूभागमा छ, यो तपाईँको घोडाघोडीको 8 जराई सामुदायिक वन र घोडाघोडी नगरपालिका 6 बछुरियाको शिवशक्ति सामुदायिक वनको सिमाना जोडिएको छ, अनि थोरै भाग अरू चाहिँ मेरो पहाडी भागमा पनि छ। र त्यहाँ चाहिँ संरक्षण गर्न निकै अप्ठ्यारो हुन्छ पहाडी भूभागमा, तराई भूभागमा पनि चोरी तस्करी निकै हुन्छ, तर्फका उपभोक्ता आएर अर्काको सामुदायिक वनमा चोर्ने प्रवृत्ति धेरै हुन्छ आफ्नो सामुदायिक छोडेर, कसरी संरक्षण गरिराख्नु भएको छ? यसमा चाहिँ हामीहरूले चाहिँ अब यो हामी वनेरालु पनि हुनुहुन्छ, हाम्रो दैनिक रूपमा वनको कार्य गतिमा गइराख्नुहुन्छ, उहाँको निरीक्षणले नै अब काहीँ रुखहरू काटियो भने हामी राति पनि ड्युटी गरेको हाम्रो यहाँ उपभोक्तालाई सोधे पनि हुन्छ, गाउँका सब बुद्धिजीवीहरूलाई सोधे पनि हुन्छ, हामी राति पनि ड्युटी गर्ने, त्यहाँ खट्ने, अनि को आउँछ त्यहाँ हेर्ने गरेका छौँ हामी राति पनि। तपाईँहरू ड्युटी गर्नुहुन्छ, के पाइन्छ तपाईँहरूलाई? अब हामीले राति ड्युटी कसरी गर्छौँ भनेपछि, तपाईँको कोही अब आएर त्यहाँ तस्कर गर्छ कि, होइन, कसैले काठ लैजान्छ कि, अनि यो बानेमा हामीहरू ड्युटी गर्छौँ त्यहाँ। सामुदायिक वनले अध्यक्ष सचिव सदस्यहरूलाई तलब दिएको छ? यसमा चाहिँ हामीहरूको तलब छैन सामुदायिक वनको। अब सामुदायिक वन भनेको उपभोक्ताको पनि हो, तपाईँहरूको पनि हो, थोरै जिम्मावारी तपाईँहरूलाई दिएको छ, त्यो त सबैको जिम्मावारी हो नि, तपाईँहरू मात्रै राति राति किन खट्टिनु भयो? अनि हामी मात्रै यो समितिका होइन कि, यो सम्पूर्ण गाउँकालाई ल जाउँ न त साथीहरू, यहाँ यस्तो तस्कर भइरहेको छ अरे, अब यहाँ का रुखहरू काटिरहेको छ, अब हाम्रोमा एरियामा त अहिलेसम्म काटेको छैन, हाम्रो सिमानादेखि त लगभग तपाईँको 5-6 तलतिरहरूमा कहीँ रुख काटिएका थिए पहिला, अनि त्यो काटिँदाखेरिमा हाम्रोमा पनि आउँछ कि कहीँ काटिन, अनि यो अवस्थामा हामीले चाहिँ संरक्षण गर्नुपर्छ है, हामी चाहिँ राति भए पनि बस्नुपर्छ भनेर आम यहाँका उपभोक्ताहरूलाई सल्लाह लिएर अग्रज मान्छेहरूसँग पनि हामी बसेर यहाँका जोस यहाँका गाउँका मान्छेहरूले पनि यहाँका उपभोक्ताहरूले पनि सपोर्ट दिनुभएको थियो त्यति बेला, हामी चाहिँ गएर बसेका थियौँ, बसेर पनि हामीले त्यसपछि अब त्यो बस्दाखेरि प्रचार भयो होला, होइन, अब तस्करीहरू काट्नेहरूसँग ए त्यहाँ त बस्दा रहेछ टायर्ड छ अलि, त्यो बारेमा हामी जानु हुँदैन पनि मनोस्थितमा भयो होला, त्यही भएर हाम्रोमा चाहिँ अहिले यो छिमेकी उपभोक्ताहरू आएर छिमेकीका सामुदायिक वनका उपभोक्ताहरू आएर तस्कर गर्ने रुख काट्ने चाहिँ गतिविधि चाहिँ भएको छैन अहिलेसम्म। तपाईँहरू यसरी सामुदायिक वन बचाइराख्नु भएको छ, यो सामुदायिक वन बचाएपछि तपाईँहरूलाई के फाइदा हुन्छ, सरकारलाई के फाइदा हुन्छ? तर लाखौँ बजेट विदेशबाट पनि आइरहेको हुन्छ, तपाईँहरूले पाउनु भएको छ? यो चाहिँ अब वन महासङ्घले चाहिँ अब बजेटहरू वनको लागि आयो हुन्छ भन्ने कुरा, अब भू संरक्षणका लागि आएको भन्ने कुरा हो कता कता सुनेका छौँ हामीले, अहिलेसम्म हाम्रो सामुदायिक वनमा
यसो अब सहयोगको रूपमा चाहिँ अब आएको छैन। अब सामुदायिक वन रोक्दै गर्दाखेरि कतिपय कुरामा मैले एनालाइज गरेको कुरामा, जब हाम्रो सामुदायिक पनि 2 वर्ष भयो दर्ता प्रक्रियामा चलेको, त्यो 2 वर्षको रोभरमा वन जोगाउँदाखेरि अब हाम्रो यो खोला छ यहाँनिर, यो खोलाको पनि पानीको मुहानहरू सुक्नबाट वञ्चित हुने, पहिरो जानबाट वञ्चित हुने, अब जङ्गलहरू हराभरा हुने, एकदम हेर्दा पनि रमाइलो हुने टाइपको भएको छ। अनि प्रत्येक सामुदायिक वन बनाइसकेपछि उपभोक्ताहरूले पनि के सोच्दा रहेछन् भनेपछि, ए यो हाम्रो वन हो है, हामीले संरक्षण गर्नुपर्छ, हामीले संरक्षण गऱ्यो भने हाम्रो भावी पिँढीहरूको लागि पनि यो सन्तति हो, यसको दिगो व्यवस्थापन गर्नुपर्छ, दिगो तरिकाले चलाउनुपर्छ अनि भन्ने सोच जाँदो रहेछ उपभोक्ताहरूमा पनि। तपाईँको बाख्रा, हामी प्राय हामी यो ठाउँमा त बाख्रा नै पालेर बसेका छौँ, उहाँहरूले पनि अब बाख्रा पाले तापनि पहिला सामुदायिक नहुँदाखेरि एकदम जरेदेखि रुख काट्ने, तस्कर हुने, काठहरू तस्कर हुने, ऊ हुने, अब राष्ट्रिय थियो त्यति बेला, अब कसले संरक्षण गर्ने भन्ने कुरा हुन्थ्यो। अब संरक्षण गर्ने त अब तपाईँको रिक्सा लिनुपर्ने थियो, अब रिक्सा लिएर त कसैले पनि काम गर्नु सक्दैन। अनि यो विषयमा चाहिँ अब हामीले जब सामुदायिक वन बनाइसकेपछि, अब सामुदायिक भनेको त एउटा तपाईँको सरकारले एउटा समुदायकहरूलाई एउटा त्यो ठाउँको बासिन्दाहरूलाई उपभोग गर्नुहोस्, चलनचल्ती अनुसारको उपभोग गर्नुहोस्, उहाँका भएका ढलापडा रुखहरूलाई सङ्कलन गरेर बिक्री वितरण गरेर त्यहीँका उपभोक्ताहरूलाई के सेवा सुविधा दिन सकिन्छ त त्यो बारेमा गर्नुहोस् भनेर सामुदायिक वन हस्तान्तरण हामीले गरिसकेपछि, हामीले चाहिँ त्यसलाई चाहिँ एकदम निरन्तरता दिएर तपाईँको रु अब बाख्रा चराउनेलाई पनि नचराउ भन्न सकिँदैन, उहाँहरूलाई पनि चराउनुहोस्, प्रक्रिया सिस्टमले चराउनुहोस् होइन, रुख जरेदेखि नकाट्नुहोस्, भोलि भएन तपाईँले यो रुख जरेदेखि काट्नु भयो भने अर्को साल के चराउनुहुन्छ, यस्ता यस्ता प्रक्रियाहरू गरेर सुझाव सल्लाह दिएर हामी महिना महिनामा मिटिङ राखेर के भइरहेको छ त गतिविधिहरू, वनलाई कतिको तहस नहस भएको छ, के भएको छ, तलबाट हस्ताक्षर भएको छ कि छैन भन्ने कुरामा पनि हेरेर हामीले चाहिँ महिना महिनामा मिटिङ राखेर सबैले उपभोक्तालाई सल्लाह सुझाव दिएर अहिलेसम्म लगभग ठिकै चलिरहेको छ हाम्रो सामुदायिक। राष्ट्रिय वनको कुरा निकाल्नुभयो, सामुदायिक वन र राष्ट्रिय वनमा के फरक छ, तपाईँहरूले के फरक पाउनुभयो र संरक्षण गर्न सामुदायिक वनलाई मात्रै गर्न खोज्नु भएको छ? हामीले चाहिँ यो राष्ट्रिय र सामुदायिक वनमा चाहिँ भिन्नता के हो भनेपछि, अब राष्ट्रियमा हामीले पनि संरक्षण गरेका छौँ, हाम्रो एरिया पोइन्टहरू जब जब जहाँ जहाँसम्म हामीले आँखाले देख्ने हुन्छ त्यहाँसम्म हामीले पनि संरक्षण गरेका छौँ। अब हामीले 81 राष्ट्रिय वनमा कतिपयहरू अब तस्कर गर्ने मान्छेहरूले यो राष्ट्रिय त हो, अनि के गर्न सक्छौ, के गर्न सक्छौ, तिमीहरूको अधिकारभित्र पर्दैन भन्ने कुराहरू पनि आएको छ। अनि यो बारेमा चाहिँ हामीले चाहिँ अब वनका कर्मचारीहरूसँग समन्वय गरेर कसरी त्यसलाई वनहरूलाई अब हामीले चाहिँ अब एक्सन लिन नसक्ने अवस्थामा, राष्ट्रिय वनको अब सामुदायिक वनको त हामीले एक्सन लिन पनि सक्छौँ, अनि उहाँहरूसँग सल्लाह लिएर यसलाई कसरी के गर्न सकिन्छ। अब राष्ट्रियमा अस्ति भर्खरै हाम्रो त्यहाँ सामुदायिक वनमा बाख्राको त्यो अब पहिल्यैदेखि उहाँहरूले गोठ राख्नु हुँदो रहेछ, अनि त्यो गोठलाई पनि हामीले अस्ति गएर सुझाव सल्लाह दिएर योमा तपाईँले राख्न पाउनु हुँदैन, यो सामुदायिक वनको वन भयो, वन हो यो, सामुदायिक वनको राष्ट्रियको नजिकको सामुदायिक वनभित्र परेको छ, यसरी तपाईँले राख्नुभयो भने यहाँ प्राणी गर्नुहुन्छ, बिरुवाहरू तहस नहस हुन्छन्, यसरी तपाईँले राख्न पाउनु हुँदैन भनेर हामीले अल्टिमेट दिएर पनि उहाँहरूले चाहिँ गोठ पनि अस्ति भर्खरै मैले सोधेको थिएँ हाम्रो बनेरहरूलाई के भयो कस्तो भयो त्यहाँ गएर हेर्नुभयो कि नै हटाइहाल्नु भयो भन्ने कुरा गर्नुभएको थियो। हाम्रो सामुदायिक वन र राष्ट्रिय वन भनेको सरकारकै वन हो, नेपाली जनताको वन हो, तर चाहिँ यो अलिक भिन्नता किन देखियो? यसमा चाहिँ कस्तो हुन्छ भनेपछि भिन्नता सामुदायिकको नजिक नजिक राष्ट्रिय पनि पर्छ होला मलाई लाग्छ। हो पर्छ, राष्ट्रिय पर्छ हजुर, यसमा भिन्नता त केही पनि छैन। अलि यो सामुदायिक वन र राष्ट्रिय वनमा चाहिँ अब हामीले नै अब हामी लगायत हाम्रो सम्पूर्णलाई अब जनचेतनाको कमी पनि छ मलाई जहाँसम्म लाग्छ होइन। राष्ट्रिय वन भन् सामुदायिक भनेपछि कयौँ देखेको पनि छु मैले, अब हाम्रै बाख्रा चराउनुहुन्छ, गाईको घाँस काट्नेहरू क्रेड एरिया बनाएको छ, यहाँ नचराउने यहाँ चराउने भन्ने, अनि उहाँ चाहिँ अलि राम्रो देखिएको छ, अलि पर राष्ट्रियमा गएपछि अलि प्राणीकै घाँस काट्ने कुराहरू पनि अलि जरेदेखि काट्ने कुराहरू यिनी कुराहरूमा छ, हामीले उहाँहरूलाई पनि राष्ट्रिय भने पनि हाम्रै हो, भोलि बिहान यहाँका उपभोक्ताहरू बढ्दै गर्दाखेरि राष्ट्रियलाई पनि हामीले पनि समर्थन गर्नुपर्छ, राष्ट्रिय पनि हाम्रै नै हो, सामुदायिक वन पनि हाम्रै हो, सरकारले दिएको वनहरू राष्ट्रिय जुनसुकै पनि हाम्रै अधिकारभित्र पर्छ, हामीले चाहिँ यिनी सबै चिजलाई संरक्षण गर्नुपर्छ है भनेर पनि कयौँ मिटिङमा पनि भनेका छौँ हामीहरूले, सबै उपभोक्ताहरूलाई मिटिङ राखेर गोष्ठी राखेर यसबारेमा चाहिँ भिन्नता त मलाई त्यति ऊ लाग्दैन। अलि अब त्यो तस्कर गर्ने मान्छेलाई चाहिँ हामीले एक्सन लिन सक्छौँ, सक्न त अब अलि त्यही अब धम्की स्वरूप
भनौँ न अब त्यस्तरी आउँछ, अनि त्यही भएरमा चाहिँ अहिले राष्ट्रियमा चाहिँ अहिले हामीले गर्न नसक्ने कुराहरू पनि हामीले कर्मचारीहरूसँग समन्वय गरेर उहाँहरूलाई सुझाव सल्लाह दिएर यो सामुदायिक वन राष्ट्रिय वनको बिचबिच जङ्गलहरूमा जहाँ कोही मान्छेहरू पुग्दैन त्यहाँ काठ तस्करहरूले आरा चलाउँछन् भन्ने पनि आएको छ, के सूचना पाउनु भएको छ त्यस्तो? यस्तो त मैले पाएको छैन अहिलेसम्म, जहाँसम्म अब पहिला गर्थे होला, अब आजभोलि चाहिँ गरेको छैनन्। म कहीँ म आफै पनि सामुदायिक वनमा तपाईँको महिनामा दुई तिनचोटि खट्छु, हिँड्छु उपभोक्ताहरूलाई, पुरा सामुदायिक वनमा हिँड्छु, म जान्छु, म निरीक्षण गरेर आउँछु कहाँ कस्तो के गतिविधि भएर चाहिँ। टुर गस्तीका हिसाबले पनि हामीहरू जान्छौँ सामुदायिक वनमा घुम्न, सबै साथीहरू जानुहुन्छ। वनमा तपाईँले जुन घुमिराख्नु भएको छ, जो तपाईँले चाहिँ सेवा गरिराख्नु भएको छ, यो सेवा गर्दा मेवा के मिल्छ तपाईँले? अनि हामी चाहिँ यो टुर गस्ती जाँदाखेरिमा हामी हाजिर लगाउने गरी पनि गरेका छौँ। अब यो सामुदायिकको कुरा हो होइन, टुर गस्ती भत्ता स्वरूपले हामी टुर गस्तीमा जाने जानुभयो भने उपभोक्ता पनि उहाँको पनि हाजिर लाग्छ, भत्ता आउँछ आउँछ चाहिँ आउँदैन, तलब आउँदैन उहाँहरू जो उपभोक्ताहरूलाई टुर गस्तीको लागि जाउँ न त भनेर जो जानुहुन्छ उहाँहरूको चाहिँ भत्ता स्वरूप हुन्छ। कति हुन्छ? हामीले अब उपभोक्ताहरूलाई क्रेडिट हामीले तोकेको भनेको अब 700 रुपियाँ प्रत्येक एकजना व्यक्तिबाट भत्ता भनेको छौँ हामीले, एकजना व्यक्तिबाट 700 रुपियाँ ढ्याडी या भत्ता, त्यसलाई जे भन्न पनि सकिन्छ त्यसलाई, त्यो दिने चाहिँ गरेका छौँ हामीले। अब कसैको शरम पनि फ्रीमा खानुहुन्न, सबै नागरिक लाग्नुपर्छ सामुदायिक वन बचाउन भन्ने हो त्यही हो। अब यो सामुदायिक वन बचाउनको लागि जसरी तपाईँले भत्ता स्वरूप जनतालाई उपभोक्तालाई एउटा चाहिँ योजना ल्याउनु भयो, अब चाहिँ सामुदायिक वन तपाईँले दर्ता गरेको 2 वर्ष भयो, 2 वर्षमा चाहिँ कति यहाँका सङ्घ संस्थाहरूलाई सहयोग गर्नुभयो? यहाँ सङ्घ संस्थाहरूका त थुप्रै निवेदन पनि आएका छन्। हामीले अब यो दुई वर्षमा हामीले 2 लोड काठ पनि काटेका छौँ। अब कारणवश यो काठको यो क्यु फुटको बारेमा के को बारेमा अब त्यो माथि मन्त्रालयको कुराहरू हो, उहाँको बारेमा चाहिँ अब त्यति अब क्यु फुटहरूको बारेमा कुरो नमिलेको हो भन्ने कुरा आएको छ। अनि यसबारेमा चाहिँ हामीले काठ बिक्री वितरण गर्नु पाएका छैनौँ, थपै रहेका छन् काठहरू। अनि यो बारेमा हामीले संस्थालाई अब गत सालको मा हामीले क्लबहरूलाई सहयोग गरेका छौँ, निवेदन स्वरूप जो क्लबका आउँछन् उहाँहरूलाई सहयोग पनि गरेका छौँ। अब स्कुलहरूलाई गर्नुभएको छ? स्कुलहरूलाई पनि हामीले गरेका छौँ, स्कुलहरूलाई पनि लै स्कुल पनि हामीले गर्नुपर्छ, स्कुललाई पनि हामीले दिगो बनाउनुपर्छ, स्कुललाई पनि हामीले चलाउनुपर्छ। लगभग मलाई जहाँसम्म लाग्छ यहाँ सामुदायिकले नै स्कुल चलेको जस्तो लाग्छ मलाई। सरकार छैन? सरकार पनि छ, मतलब सरकारले अब भने जस्तो अब अनुदानका कोटाहरू भयो, विद्यालयलाई दिने ऊ गर्ने कुराहरूमा पनि कम प्रायोरिटी, अब मनालको त हजुरलाई थाहै छ, अब सरकारले अब हेर्ने दृष्टिकोण पनि अलि कम भएको छ, कैयौँ स्कुलहरूलाई पनि सहयोग गर्ने कुराहरूमा पनि आएको छ। जस्तै हाम्रो मोनाल माभिबाट पनि हामीलाई चिठी आएको छ, स्कुललाई सहयोग गर्नु पऱ्यो बारम्बार भन्नुभएको छ, उहाँ पनि हामीले सहयोग गर्ने अपेक्षा गरेका छौँ। अब सरकारले नै भनेको छ 1 कक्षादेखि 10 कक्षासम्म फ्री हो भन्ने गरेका छ, फेरि तपाईँहरूले सहयोग गरेका छौँ भन्नुहुन्छ, यो अलिकति कुराकानी अलि मिलेन। यो बारेमा कस्तो छ भने 1 क्लासदेखि 10 क्लाससम्म फ्री भन्न त भने होला, कुनै ठाउँमा लागु पनि होला अब तराईका भूभागमा, तर मोनेलमा चाहिँ जहाँसम्म मलाई लाग्छ लागु भएको छैन होला जस्तो लाग्छ, अहिलेसम्म लागु भएको छैन होला। जुन यो लागु गर्नको लागि त अब यहाँका अब जनप्रतिनिधिहरूले, अब जो हाम्रा अब पालिकाका अध्यक्ष उपाध्यक्षहरूले जनप्रतिनिधिहरूले पहल गर्नु पऱ्यो, शिक्षा शाखाहरूले पहल गर्नुपऱ्यो, अब शिक्षाका कसरी हुन्छ कर्मचारी समायोजन गर्ने कुराहरूमा कुन ठाउँमा शिक्षकहरूको अभाव छ त्यहीमा चाहिँ उहाँहरूले अभाव भएको ठाउँमा शिक्षाहरू समायोजन गर्नुभयो भने कैयौँ ठाउँमा त अब स्कुलहरूमा पनि विद्यार्थी कम, अब शिक्षकहरू ज्यादा भएका ठाउँ पनि छन् मोनेलमा भन्ने कुरा सुनिएको छ। अब त्यो यथार्थ कुरालाई के हो त्यसलाई अब अलि मिलाएर स्कुलहरूलाई स्थानीय सरकारहरूले लागेर यसको रोबरमा चाहिँ अब जहाँ विद्यालयहरूमा टिचरहरूको कमी छ, अभाव छ, उहाँ चाहिँ उहाँहरूले सेटल गर्नुपर्छ भन्ने मान्यता। अब तपाईँहरू चाहिँ यो सामुदायिक वन नेपाल सरकारको स्थानीय तह सरकार छ, यो स्थानीय तहको वडा सरकारभन्दा सामुदायिक वन कैयौँ गुणा पावरफुल छ आर्थिक रूपमा भन्ने छ, यसलाई कसरी लिनुहुन्छ? अब यो बारेमा त अब पावरफुल भन्ने कुरामा मलाई जहाँसम्म लाग्दैन, किनकि हाम्रो अब ठाउँमा चाहिँ स्थानीय सरकारभन्दा बढी बजेट सामुदायिक वनसँग हुन्छ र धेरै बाटाघाटा लगायतका कामहरू गरेको हुन्छ। यो बारेमा हामीले देखेको पनि छौँ, हाम्रो छिमेकी सामुदायिक वनहरूलाई पनि देखेका छौँ, दानवीर भयो, कोपिला भयो, नवप्रगति सामुदायिक वनलाई, उहाँहरूको चाहिँ अब वैज्ञानिक वन बन पऱ्यो, अब दानवीरको त वन वैज्ञानिक होइन तर सेतीलुगमार्गको ट्र्याक काटिँदाखेरि उहाँ त प्रशस्त रूपमा अब काठ काटिँदाखेरि उहाँहरूले चाहिँ अब विकास गर्नुभएको होला
गर्नुभएको छ भने हामीले देखाएको छौँ। कहिलेकाहीँ यहाँ यो स्कुललाई सहयोग पनि गर्नुभएको थियो। हाम्रो यो सामुदायिक वन दर्ता नहुनुभन्दा अगाडि दानवीर सामुदायिक वनले सहयोग गर्नुभएको छ, कोपिला सामुदायिक वनले सहयोग पनि गर्नुभएको छ स्कुललाई, त्यो हामीले देखेका छौँ। त्यही बारेमा अब उतातिरका लागि दुई चारवटा सामुदायिक वन, अब मोहनयालका कतिपय, अब दुई चार भन्दा पनि अब आधिकांश वनहरू चाहिँ स्थानीय सरकारभन्दा, स्थानीय सरकारको पैसाभन्दा, स्थानीय सरकारले आउने बजेटभन्दा बढी नै होला, किनकि सिद्धुलुमारको ट्र्याक गइरहेको छ। उहाँहरूले चाहिँ अब त्यो पैसालाई सदुपयोग गरेर अब कसरी हुन्छ, अब स्थानीय सरकारको अहिले त स्थानीय सरकारले तपाईँको समन्वय गरेर पनि वडा सरकारहरूसँग, पालिका सरकारहरूसँग समन्वय गरेर तपाईँको बजेटहरूमा पनि, अब विकास गर्ने कुराहरूमा पनि समन्वय गरेर कसरी हुन्छ, एकअर्कालाई हातेमालो गरेर विकास गर्ने कुराहरू पनि भएको छ, पहल भएको छ। यसबारेमा चाहिँ हामीले पनि जहाँसम्म हाम्रो पनि काठहरू अब अलिक छिटो बिक्री हुन पा, हामी पनि विकास गर्ने कुराहरूमा अब बाटोघाटोदेखि लिएर खानेपानीदेखि लिएर सिँचाइदेखि लिएर अन्य कुराहरूमा पनि, तटबन्धनदेखि लिएर हरेक कुराहरूमा पनि हामीले पनि समन्वय गर्न पाउने थियौँ कि भन्ने पनि छ हामीलाई। अहिले पछिल्लो समयमा सुन्नमा आएको छ मोहनयाल गाउँपालिकाले 10% सामुदायिक वनबाट लिने सुन्न आएको छ, यो साँचो हो? यो बारेमा सुन्न हामीलाई पनि आएको छ, साँचो भनिराखेका छन्। तर यो बारेमा कसरी हो के हो त्यो बारेमा हामीलाई थाहा छैन। अब स्थानीय सरकारले पनि आफ्नै तरिकाले आफ्नै पावर लगाएर होला या कसरी होला 10% लिने भन्ने कुरा, अहिले स्थानीय सरकारले पर्सेन्टका हिसाबले लिने भने मोनेल यो सामुदायिक वनलाई त तपाईँको सामुदायिक वनमा दुईजना कर्मचारी राख्नु पऱ्यो, एउटा कार्यालय कास राख्नु, कार्यालय सचिव राख्नु पऱ्यो, एउटा वन एरालो राख्नु पऱ्यो, उहाँहरूलाई नै पारिश्रमिक दिँदा पनि ठिकै होला। अनि वनलाई, वन वनतिर विकासका कुराहरू तपाईँका हामीले गर्नुपर्ने सामुदायिकमा गरिबी न्यूनीकरणहरू, महिलाहरूलाई सिलाइ कटिङ हुन्छ, अन्य कुराहरू जे कुराहरूमा पनि सहयोग गर्ने कुरामा अलिक बाधा पर्छ कि भन्ने पनि लाग्छ। होइन भने सामुदायिक वनबाट पर्सेन्टका हिसाबले लिन्छन् भने त्यो नराम्रो पनि होइन, लिउन्, तर जुन सामुदायिकले गर्न खोजेको काम हो त्यो चाहिँ स्थानीय सरकारले गरिदिनु पऱ्यो भन्ने मान्यता। अब सामुदायिक वनका उपभोक्ताहरू हुन्छन्, दिनरात खटिरहेका हुन्छन् सामुदायिक वनलाई बचाउनुपर्छ भनेर, तर अब सामुदायिक वनका उपभोक्ताहरूले कैयौँ ठाउँमा नपाएको देखिन्छ, विभिन्न विधानमै लेखेको हुन्छ आय आर्जनका लागि सिपमूलक तालिमहरू, थुप्रै कार्यक्रमहरू दिने भनेर, तर त्यो नपाएको देखिन्छ। तपाईँको सामुदायिक वनमा के छ? हाम्रो सामुदायिक वनमा अहिलेसम्म हाम्रो काठ गएको छैन। अब हामीले प्लानिङ गरेका छौँ सामुदायिकका सदस्यहरू बसेर, हामीले यो तरिकाले यहाँ ठाउँमा, यो गाउँमा सिपमूलक तालिमहरू लिनुपर्छ, गर्नुपर्छ भन्ने पनि हामीले कुरा राखेर, हुन्छ हामी यस तरिकाले जानुपर्छ है भनेर पनि कुरा भएको छ हाम्रो सामुदायिक वनसँग। अब काठ, अब यो साल चाहिँ अब काठ नगएको कारणले गर्दाखेरि, थप्प भएको कारणले गर्दाखेरि त्यस्तै रहेको छ। यदि काठ गयो र सामुदायिकको खातामा बचत पैसा भयो भने हामी अवश्य पनि यो सिपमूलक तालिमहरू महिलाहरूको लागि, अब गरिबी अलि अति विपन्न गरिब वर्गहरूको लागि आर्थिक सहयोग गर्ने कुराहरूमा, यिनीहरूमा कुरामा हामी गर्नेछौँ। अब सामुदायिक वनमा रोजगारीको सिलसिला पनि हुन्छ, थुप्रै काठ कठान हुँदाखेरि थुप्रै हुन्छ, युवाहरूलाई पनि अब दिन प्रतिदिन विदेशिएका छन्, नेपालको धन हरियो वन भन्ने गरिएको छ र दिन प्रतिदिन भारतीयका छन् युवाहरू, यसलाई रोक्नको लागि तपाईँ आफै पनि युवा हुनुहुन्छ, सामुदायिक वनले के पहल गर्छ अब योमा? यो बारेमा हाम्रो सामुदायिक वनको कस्तो छ भने, हाम्रो लगभग कटान चल्यो भने एक महिना हाम्रो निरन्तर काम हुन्छ, एक डेढ महिना, एक महिना जङ्गलदेखि ओसार्न, ऊ गर्न, र अनि घाट गद्दीमा काम लगभग लगभग समथिङ दुई महिना भनौँ, मोनेलको अलि भूभागले गर्दाखेरि लाग्छ। अनि योमा हामी दुई महिना चाहिँ प्रत्येक उपभोक्ताले रोजगारी पाउनुहुन्छ, रोजगारीमा हामीले सबैलाई समावेशी रूपमा सबैलाई, कोही हामी गर्छौँ भनेपछि उहाँलाई नाइ नभनिकन हामीले सबैलाई समान तरिकाले, जसले जे सक्छ, कसैले बेल्न सक्छ भने बेल्न लगाउने, कसैले काट्न सक्छ भने काट्न लगाउने, कसैले हाँगा काट्न सक्छ भने हाँगा काट्न लगाउने, कसैले दाउरा बोक्न सक्छ भने दाउरा बोकाउने कामले हामीले रोजगारी पनि दिएका छौँ। अब दुईवटा कर्म, एउटा अघि पनि भनिसकेँ मैले, एउटा निरन्तर रूपमा एउटा वन हेरालु र कार्यालय सचिव, हामी निरन्तर रूपमा वनमा लाग्ने भएकोले उनीहरूलाई दुईजनालाई रोजगारी भयो। अर्को कुरा, सामुदायिक वनले नै रोजगारी दिने कुराहरूमा युवाहरूलाई, विदेश प्लानिङ कुराहरूमा युवाहरूको लागि त अब सामुदायिकले दिने कुराहरू भनेको, मेरो विचारमा चाहिँ सामुदायिक वनमा आर्थिक अवस्था रूपले अलिक परिपक्व भयो भने युवाहरूले के चाहन्छन् त, जस्तो हाम्रो अहिले खानेपानीका, खानेपानी प्रशस्त रूपमा सिँचाइ भयो भने खेतीबारीमा हामीले केही उद्यमहरू, होइन, तरकारी खेतीहरू, अन्य खेतीहरू हामी गर्न सक्छौँ भन्ने, त्यस्तो युवाहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले सामुदायिक वनले उहाँलाई सहयोग गरेर कसरी हुन्छ विदेश जानबाट रोक्ने,
अन्य कुराहरूबाट सहयोग गर्ने भन्ने पनि हाम्रो आशा छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रा दर्शक र तपाईँका उपभोक्तालाई के भन्न चाहनुहुन्छ? यो हामी दर्शकहरूलाई के भन्न चाहन्छु भने सामुदायिक वनलाई हजुरहरूले हेर्ने दृष्टिकोणले राम्रोसँग राम्रो अब कयौँ ठाउँमा कमाइ खाने भाँडो भनेका छन्, यो नभइकन एउटा सहयोगको सहयोगदाता जस्तै पनि यो सामुदायिक वन भनेको सहयोग गरेका पनि छन्, कयौँ अब बिरामीहरूले आउँछन् उनीहरूलाई सहयोग गरेका पनि छन्, यिनीहरूले यसलाई सहयोगको रूपमा सम्झिनु पऱ्यो, आर्थिक रूपमा सम्झिनु पऱ्यो सहयोगको रूपमा। अनि उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने हाम्रा उपभोक्ताहरू जहाँसम्म सबै सक्रिय हुनुहुन्छ, हामी नजानेका कुराहरू पनि हामी अन्य हाम्रा माथिल्लोले निकायमा हुनुभएका कर्मचारीहरूसँग पनि सोध्नेछौँ, सोधपुछ गर्नेछौँ। अनि हामीभन्दा अझै अगाडिदेखि नै सामुदायिक वन दर्ता गरेर सामुदायिक वन यो तरिकाले चलाउनुपर्छ है भन्ने व्यक्तिहरूसँग पनि सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ। सामुदायिक वनलाई एउटा सामुदायिक वनलाई कमाइ खाने भाँडो नबनाएर एउटा विकास गर्ने कुराहरूमै सामुदायिकले यो गर्न सक्दो रहेछ है भन्ने कुरामा, विकास गर्ने कुरामा जोड दिनेछौँ भन्ने आशा राख्छौँ। मैले तपाईँलाई प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका शब्दहरू केही छन् भने भन्न सक्नुहुन्छ अन्त्यमा? यसमा केही छैन, तपाईँले भनेअनुसार मैले प्रश्नको उत्तर अब जानी नजानी पनि दिएँ होला होइन। अब यसमा अब काहीँ त्रुटि भयो भने अब दर्शकहरू मार्फत नै अब क्षमा चाहन्छु। र अर्को कुरा, सामुदायिक वन चलाउने कुरामा म 2 वर्ष भयो, अझै योभन्दा पनि अझै राम्रो छन् भने सुझाव सल्लाहहरू पनि दर्शकहरूले दिन सक्नुहुन्छ मलाई। म पनि युवा हो, भर्खरको युवा छु, मलाई कतिपय कुरा मैले नजानेको पनि हुनसक्छु। यो कुरामा चाहिँ अब तपाईँहरूको कैयौँ सामुदायिक वनमा त 10-15 वर्षदेखि नै काम गरेका अध्यक्षहरू हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब सल्लाह दिएर अब सल्लाह दिनुभयो भने मैले जहाँसम्म लाग्छ मलाई त्यो उहाँहरूको सल्लाह बमोजिम नै काम गर्नेछु भन्ने अपेक्षा राख्छु। वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद हजुर। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको मोहनियाल गाउँपालिका वडा नम्बर 1 बसन्तगढामा रहेको गतिशील सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गणेश घरती मगरसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम सावत बिदा हुन्छु। हस्त, नमस्ते।